हेलो एन्ड व्हाट्सअप एभ्रिवान सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन होप अल यु गाइज डुइङ वेल होइन म चाहिँ भर्खरै उठेर चाहिँ स्मुदी बनाएँ होइन एग बोइल गरिरहेको छु द्याट्स गन बी माई ब्रेकफास्ट टुडे अनि म चाहिँ अब जिम जान लाग्यो अनि आजलाई चाहिँ के छ मेरो स्पेसल अब जिम जान्छु त्यसपछि आउँछु आएर नुहाइधुवाइ गर्छु अनि त्यसपछि चाहिँ काममा जाँदै ठिक्क हुन्छ जस्तो लाग्छ होइन यो इभिनिङमा काम हुने चाहिँ लास्ट सिट हुन्छ कि अस्ट्रेलियामा चाहिँ होइन बिहान गएको मेसै पाइँदैन अलिअलि सुत्नै पऱ्यो होइन अनि के भन्छ अरे 3 बजे काममा पुग्नु परिहाल्छ बिहान कतै जाऊँ भने पनि अब 2 बजी त काममा हिँड्नु पऱ्यो बिहान गएकै थाहा हुँदैन अनि बरु काम चाहिँ कि त बेलुका 5 बजीबाट सुरु हुने खालको काम ठिक होइन कि मर्निङकै सिफ्ट ठिक होइन मर्निङ गयो आयो इभिनिङमा टाइम हुन्छ निन्द्रा लागि सुत्दै पनि भयो इभिनिङमा अलिकति पहिला सुत्नु पाइन्छ खानासाना बनाएर खायो चट्टो 10-11 बजी सुत्दै पनि भयो नत्र कतै जाऊँ भने पनि काम सकेर 3-4 बजीतिर आएर अनि जान पनि मिल्छ होइन म चाहिँ रेस्टुरेन्टमा काम गर्छु रेस्टुरेन्ट चाहिँ अब बेलुकै ओपन हुन्छ क्याफेहरू चाहिँ बिहानमा ओपन हुन्छ नि त सो क्याफेहरूमा काम गर्नेलाई चिल हुन्छ रेस्टुरेन्टमा काम गर्नेलाई त्यो लाग्ने होला अब क्याफेमा काम गर्नेहरूलाई फेरि बेलुका काम गर्ने बेलुका रेस्टुरेन्टमा काम हुनेहरूलाई चिल जस्तो लाग्छ होला होइन त्यही हो केही कुरा पनि सन्तुष्टि त मिल्दैन होइन स्टिल अब चाहिँ म नास्ता गरेर जिम जान लाग्यो अनि आजलाई चाहिँ अब त्यही आज चाहिँ म फ्लिन्डर्स हुँदै जान्छु काम होइन अनि म चाहिँ त्यही रेकर्ड गर्छु फ्लिन्डर्स स्टेसन हुँदै जान्छु सो आज त्यस्तो स्पेसल केही छैन जस्ट कन्टिन्यू ब्लगहरूको लागि चाहिँ भिडियो बनाइरहेको छु होइन भोलि टुमारो गर्न बी स्पेसल भोलि चाहिँ हामी उता जाने प्लान गरिरहेको छ भोलि नै रिभिल गर्छु म होइन अनि ओके द्याट्स अल गाइस इन्जोय भिडियो हेर्दै गर्नु होला सपोर्ट गर्दै गर्नु होला होइन भिडियो चाहिँ म बनाइरहेको छु नो वरिज त्यो अघिको चाहिँ यहाँको सबसे पुरानो ट्राम सबसे पुरानो त के भन्ने पुरानो ट्राम हो त्यो सिटी सर्कलमा मात्रै हिँड्छ र चाहिँ होइन झ्याप्प पाउँदैन एउटा दुइटा छ कतिवटा छ थाहा छैन मलाई तर घरिघरिमा देख्छु चाहिँ म चाहिँ सिटी सर्कलमा एउटा रुट मात्रै हिँड्छ अन्त हिँड्दैन त्यो ट्राम चाहिँ होइन मलाई सुरुमा आउँदाखेरि त्यो चढम हुन्थ्यो होइन अनि चढे पनि 1-2 चोटि अहिले चाहिँ हुँदैन त्यस्तो चढम चाहिँ हुँदैन स्टिल त्यो स्क्यानिङ कस्तो गर्छ रमाइलो छ त्यो ट्रेन चाहिँ म चाहिँ मेलबर्न सेन्ट्रल आइसकेँ काममा हिँडेको सिटी जान्छु भनेको फेरि यतै आएछु कि हिँडेर जाने बानी परेको छ त्यही भएर यहाँ चाहिँ भिड छ आज चाहिँ एकदम भिड नै छ म चाहिँ यहाँबाट ट्रेन लिन्छु अनि काममा जान्छु सो आज चाहिँ केही भएन स्पेसल त्यस्तो भोलि चाहिँ स्पेसल हुन्छ भोलि चाहिँ होइन भोलि चाहिँ स्पेसल हुन्छ सो आज चाहिँ यत्तिकै म कहिले अनि बेलुका पनि रेकर्ड गर्छु यत्तिकै हालिदिन्छु फेरि चाहिँ सरी अबाउट द्याट स्टिल यो चाहिँ दामी लाग्छ कि बनाएको यो चाहिँ दामी लाग्छ मलाई यहाँ चाहिँ कपाल चाहिँ कोर्दिनँ क्या मैले नुहाउँछु अनि यत्तिकै हिँडिदिन्छ अनि न केही कपाल केही नै गर्दैन क्या नेचुरल इट्स अल नेचुरल है मेरो कपाल यसो झपल्टो हुनुको कारण चाहिँ इट्स अल नेचुरल
चाहिँ माइकी हुन्छ होइन, यस्तो माइकी हुन्छ। यो टच गरेर चाहिँ ढोका खुल्छ होइन। सो टच गर्ने ठाउँहरू हुन्छ त्यस्तो त्यस्तो त्यो टच गर्ने ठाउँमा टच गरेर चाहिँ खुल्छ, माइक ढोका खुल्छ होइन। म चाहिँ यहाँबाट साउदर्न क्रस जान्छु। साउदर्न क्रसबाट चाहिँ काममा यो भिडियो चाहिँ मैले हिजो बनाइसकेको छु, त्यो भएर फेरि भिडियो बनाउनु मन लागेको थिएन, भयो भने फेरि आज केही त हाल्नु पऱ्यो। गाइस म चाहिँ काममा आएँ होइन। आज चाहिँ पानी पर्ला जस्तो भइरहेछ। सो म चाहिँ अब काम गर्छु। 7 घन्टा सिफ्ट छ मेरो। 3 बज्न लाग्यो, पौने 3 भयो होला। 3 बजेबाट चाहिँ मेरो काम सुरु हो। अनि मेरो काम चाहिँ 10, सवा 10, साढे 10तिर 10 बजीतिर सकिन्छ चाहिँ होस्। अनि त्यसपछि चाहिँ म घर जान्छु होइन। अहिले चाहिँ म काममा पुगेँ। यो चाहिँ एराबिल हो होइन, एराबिल स्टेसनको साइड हो। अनि म चाहिँ काम गर्छु। मेरो साथीहरूलाई चाहिँ म इन्ट्रोड्युस गराउँछु अलि पछि होइन। आज चाहिँ घर आएन, गराउँछु भनिरहेको छु तिनीहरूलाई। कतै घुम्न जाँदाखेरि केही गर्दाखेरि चाहिँ तिनीहरूलाई लिएर आउँछु म बुढीमा चाहिँ होइन। म चाहिँ काममा पुगेँ। म चाहिँ काम सकेर घर जाँदैछु। अझै अलमोस्ट 10 बज्न लाग्यो बेलुकाको। आज चाहिँ खासै बिजी भएन, छिटै काम सकिहाल्यो होइन। क्लोज गरेर निस्क्यो। म चाहिँ साउदर्न फ्लिन्डर्स पुग्नु लागेँ। यहाँबाट चाहिँ म पछाडिको सिनहरू खिच्छु सिटीको। यो चाहिँ साउथ ब्याङ्क, यहाँको सिटीको मेन ठाउँ भन्दा पनि हुन्छ। त्यो चाहिँ क्राउन, अघिको बिल्डिङ चाहिँ क्राउन थियो, क्राउन क्यासिनो। म चाहिँ पहिला यहीँ काम गर्थेँ, त्यो बेरिस लेको बिल्डिङको तल काम गर्थेँ होइन, लेफ्ट ब्याङ्कमा। त्यो 2-3 महिना भयो त्यो काम छोडेको। म चाहिँ फ्लिन्डर स्ट्रिट आएँ होइन। अनि अघिको सिन चाहिँ साउथ ब्याङ्कको थियो होइन। अघि चाहिँ साउन्ड राम्रोसँग आएन होला अघि रेकर्ड गर्दाखेरि ट्रेनमा। म चाहिँ अब यहाँबाट सिधै घर जान्छु। अनि बेलुका चाहिँ केबी आउँछन् होला घरमा, त्यसै बोलाएको छु के अरे। यहाँको मेन भन्ने कि मेनै होला यहाँको चाहिँ होइन, रेलवे स्टेसन। साउदर्न क्रसको होला सायद मेन चाहिँ, साउदर्न क्रस स्टेसन यो चाहिँ। तर मेन सिटीको चाहिँ यो हो है। मेरो माइकीको पास सकिन्छ यार, पर्सि 4 गते चाहिँ मेरो माइकीको पास सकिन्छ। अनि फेरि 1-1.5 महिनालाई हालिदिन्छु म चाहिँ एकैचोटि पास। सो 1-1.5 महिनालाई एकचोटि पास लेखिदियो, त्यसपछि चाहिँ टेन्सन हुँदैन कि। भोलि 3 गते, पर्सि 4 गते चाहिँ सकिन्छ। 4 गते फेरि टपअप गर्नुपर्छ, अनि फेरि पास लेखिदिइहाल्छु म चाहिँ होइन। इजी लाइफ। अनि यो चाहिँ त्यही पुरानो फ्लिन्डर स्ट्रिट स्टेसन बाहिर। म चाहिँ यहाँबाट ट्राम लिन्छु यहाँबाट होइन। यहाँबाट सिधै म घर पुग्छु 5 मिनटमा। 2-3 स्टप, 3-4 स्टप छ, नजिकै छ। ल बेलुका केही आयो भने चाहिँ म भिडियो बनाउँछु, नभए आज त यति नै।